we will be discussing about influenza, जसलाई चाहिँ flu पनि भनिन्छ. Influenza-लाई commonly flu भनिन्छ. It is an infectious disease caused by the influenza virus. Influenza चाहिँ एउटा infectious disease हो जुन चाहिँ influenza virus ले गर्दा हुन्छ. The virus mainly affect the human respiratory system including the nose, throat and lungs. र virus ले चाहिँ human को respiratory system लाई affect गर्छ. Nose, throat र lungs लाई include गरेर. Influenza can lead to the serious health complications such as pneumonia. र influenza ले चाहिँ serious health complications सम्म पनि पुर्याउन सक्छ. जस्तै pneumonia भयो, influenza भएपछि pneumonia पनि हुन सक्छ. जुनले गर्दाखेरि चाहिँ high mortality rate पनि result गर्छ किनकि यसले चाहिँ pneumonia गराउँछ र pneumonia भएपछि mortality rate high हुन्छ. Especially in young children. यो चाहिँ प्राय जस्तो सानो बच्चा, वृद्ध मान्छे र मान्छे जसको इम्युनिटी सिस्टम वीक छ तिनीहरूलाई चाहिँ इन्फ्लुएन्जा ले pneumonia गराउन सक्छ र pneumonia भइसकेपछि you all know it is death if not treated at right time. यसको causative agent को बारेमा जानौं. Influenza virus is a viral disease caused by the influenza virus. Influenza चाहिँ एउटा viral disease हो जुन चाहिँ influenza virus ले गर्दा हुने गर्छ. The influenza virus is a single stranded RNA virus. Influenza virus चाहिँ एउटा single stranded RNA virus हो with a segmented genome र यसको genome चाहिँ segmented हुन्छ. There are three main type of influenza virus that affect human र मान्छेलाई human लाई affect गर्ने influenza virus चाहिँ mainly तीन किसिमको हुन्छ. एउटा रहेको छ type A, second one is type B and last one is type C. Among these, influenza type A is the most serious and widely spread. यिनीहरू मध्ये चाहिँ इन्फ्लुएन्जा टाइप ए चाहिँ सबैभन्दा धेरै सिरियस र विश्वभरि नै फैलिएको छ. यसले चाहिँ एकदमै ठुलो पेन्डेमिक क्रिएट गर्न सक्छ. Influenza type B usually causes seasonal epidemics which are less served in type A. Influenza type B ले चाहिँ seasonal epidemics हरु cause गर्छ जुन चाहिँ type A भन्दा अलिकति कम खतराजनक हुन्छ. र influenza type C ले चाहिँ हल्का फुल्का मात्र बिरामी गर्छ र यो चाहिँ सानो small localized outbreak मा मात्र रिजल्ट हुन्छ. यसले चाहिँ लिमिटेड कम्युनिटी या फिर रेसिडेन्टल एरियालाई मात्र एफेक्ट गर्न सक्छ. अब यसको स्ट्रक्चरको बारेमा जानौं. इन्फ्लुएन्जा भाइरस चाहिँ orthomyxoviridae ग्रुपमा बिलोङ गर्छ. It is an enveloped virus surrounded by a lipid bilayer that is derived from the plasma membrane of the host cell. र यो चाहिँ एउटा enveloped virus हो जुन चाहिँ बाइलिपिड लेयरले चाहिँ सराउन्डेड भएको हुन्छ जुन चाहिँ होस्ट सेलको प्लाज्मा मेम्ब्रेनबाट डिराइभ्ड भएको हुन्छ. इन्फ्लुएन्जा चाहिँ सिंगल स्ट्रान्डेड आरएनए भाइरस हो र इन्फ्लुएन्जा टाइप ए भाइरस पनि फर्दर सब टाइप्समा क्लासिफाइड गर्न सकिन्छ बेस्ड अन प्रेजेन्स अफ टु सर्फेस ग्लाइकोप्रोटिन अन देयर भाइरल इन्भेलप. र तिनीहरूको भाइरल इन्भेलपमा प्रेजेन्स हुने सर्फेस ग्लाइकोप्रोटिनको आधारमा यिनीहरूलाई चाहिँ दुईटा सब टाइप्समा क्लासिफाई गर्न सकिन्छ. फर्स्ट वान इज हेमाग्लुटालिन जसलाई चाहिँ एच ले डिनोट गरिन्छ भने अर्को वान इज न्यूराअमिडेज जसलाई चाहिँ एन ले डिनोट गरिन्छ. हेमाग्लुटालिन helps the virus to attach the red blood cell in host cell. हेमाग्लुटालिनले चाहिँ भाइरसलाई रेड ब्लड सेल र होस्ट सेलमा अट्याच गर्न हेल्प गर्छ भने न्यूराअमिडेजले चाहिँ एउटा इन्जाइम हो जसले चाहिँ ग्लाइकोसाइडिक बोन अफ मोनोस्याक्राइडको ग्लाइकोसाइडिक बोनलाई चाहिँ ब्रेक गर्छ र नयाँ भाइरल पार्टिकल्सहरु इन्फेक्टेड सेलमा रिलिज गर्न पनि हेल्प गर्छ. अब यसको मोड अफ ट्रान्समिसनको बारेमा जानौं. इन्फ्लुएन्जा चाहिँ एयरबोर्न डिजिज हो जुन चाहिँ हावाको माध्यमबाट सर्न सक्छ. इट मेनली ट्रान्समिटेड थ्रु रेस्पिरेटरी ड्रपलेट्स प्रोड्युस्ड व्हेन एन इन्फेक्टेड पर्सन कफ, स्नीज और टक्स. र जब इन्फ्लुएन्जा भाइरस लागेको मान्छेले बोल्छ, खास्छ या फिर आछ्यु गर्छ त्यति बेला चाहिँ रेस्पिरेटरी ड्रपलेट्सहरु चाहिँ प्रोड्युस्ड हुन्छ र त्यही ड्रपलेट्सको माध्यमबाट यो भाइरसहरु ट्रान्समिट गर्छ. र यो ड्रपलेट्सहरुमा चाहिँ भाइरस पार्टिकल्स हुन्छ जुन चाहिँ एयरमा रिलिज हुन्छ. कुन ड्रपलेट्स जुन चाहिँ पर्सनले कफ, स्नीज या फिर बोलेको बेलामा प्रोड्युस भएको हुन्छ. जब हेल्दी पर्सनले चाहिँ यी ड्रपलेट्सहरुलाई चाहिँ इनहेल गर्छ त्यति बेला चाहिँ उलाई चाहिँ यो भाइरसले एफेक्ट गर्छ र उलाई चाहिँ इन्फ्लुएन्जा लाग्छ. इन्फ्लुएन्जा may also occur when a person touches contaminated surface and then touches their mouth, nose or eyes.
र यो इन्फ्लुएन्जा भाइरस चाहिँ डाइरेक्टली इनहेल नगरे पनि कुनै सर्फेसमा भाइरसको पार्टिकल्सहरू छ र त्यो सर्फेसलाई चाहिँ हेल्दी पर्सनले टच गर्यो अनि त्यसपछि उसले आफ्नो आँखा नाक र मुखलाई टच गर्यो भने पनि त्यो भाइरस उसको शरीरमा जान्छ र उसलाई चाहिँ इन्फ्लुएन्जा लाग्छ। Incubation period. Incubation period is the time interval between the entry of pathogen into the body and the appearance of first symptom of the disease. Incubation period भनेको त्यो टाइम इन्टरभल हो जति बेला जुन बेला चाहिँ शरीरमा प्याथोजेन पसिसकेको छ र सिम्पटम्स फर्स्ट सिम्पटम्स देखिने बिचको जुन त्यो टाइम पिरियड छ त्यसलाई चाहिँ इन्क्युबेसन पिरियड भनिन्छ। इन्फ्लुएन्जाको लागि चाहिँ इन्क्युबेसन पिरियड युजुअली 1 देखि 4 दिनसम्मको हुन्छ र मोस्ट कमनली चाहिँ 2 दिनमा यो भाइरसको सिम्पटम्सहरू शरीरमा देखिन थाल्छ। Let's discuss about its symptoms. The initial symptoms of influenza are similar to those of common cold. Influenza को initial symptoms चाहिँ common cold रुगा खोकी जस्तै सिमिलर हुन्छ। Symptoms usually appears 1 to 3 days after infection. Infection लागिसकेको 1 देखि 3 days को भित्र सिम्पटम्सहरू देखिने गर्छ। फर्स्ट सिम्पटम इज फिभर एन्ड चिल्स। एकदमै ठुलो फिभर हुने र शरीर चाहिँ काप्ने हुन्छ। फिभरिङ भनेको काप्नु थरथराउनु इन्फ्लुएन्जा भएको बेलामा। हेडेक र बडी पेन एकदम बेसरी टाउको दुख्ने मसल्सहरू दुख्ने र जोइन्टहरू दुख्ने गराउँछ। फ्याटिग एन्ड विकनेस एक्सट्रिम टायर्डनेस र इनर्जीको कमी जस्तो महसुस गराउँछ र रेस्पिरेटरी सिम्पटम्सहरू पनि गराउँछ किनकि यसले हाम्रो रेस्पिरेटरी सिस्टमलाई अफेक्ट गर्ने भएको भएर सुक्खा खोकी लाग्न सक्छ, सोर थ्रोट हुन्छ, नाक या फिर बग्छ या फिर ब्लक्ड हुन्छ। अरू सिम्पटम्सहरू पनि रहेका छन् जस्तै रातो आँखा हुनु, आँखाबाट पानी झर्नु, लस अफ एपेटाइट भोक नलाग्नु र कहिले कहिले चाहिँ डायरिया पनि हुन्छ या फिर पेट दुख्ने पनि हुन्छ। इन्फ्लुएन्जा सिम्पटम्स आर जेनरली मोर सफ्ट देन द कमन कोल्ड। इन्फ्लुएन्जाको सिम्पटम्स चाहिँ नर्मल रुगाखोकी भन्दा अलि सर्भ हुन्छ र त्यो चिनिन्छ, अलि बढी नै गाह्रो गराउँछ, बढी नै फिभर आउँछ। स्पेशली इन्फ्लुएन्जा चिन्नु भनेको फिभर र कमन कोल्ड यदि सँगै आएको छ भने त्यसलाई चाहिँ इन्फ्लुएन्जा भनिन्छ। अ फिभर accompanied by cough and the body ache is typical indication of influenza infection. ज्वरो पनि आएको छ, रुगाखोकी पनि लागेको छ र शरीर पनि दुखेको छ भने त्यति बेला चाहिँ हजुरलाई इन्फ्लुएन्जा भएको हुन सक्छ। यसैले इन्फ्लुएन्जालाई चाहिँ टिपिकली इन्डिकेट गर्न सक्छ। Let's discuss about its test. सुरुमा चाहिँ क्लिनिकल डायग्नोसिस रहेको छ। बेस्ड अन सडन फिभर, कफ, बडी एक्ने र फ्याटिगको आधारमा चाहिँ इन्फ्लुएन्जा भाइरसलाई हामीले डायग्नोस गर्न सक्छौँ। र्यापिड टेस्टलाई चाहिँ RIDTS टेस्ट पनि भनिन्छ। डिटेक्ट द भाइरल एन्टिजेन्स फ्रम नाजल और थ्रोट स्वाब्स। नाक र घाँटीको स्वाब्सको आधारमा भाइरल एन्टिजेन्सहरूलाई चाहिँ डिटेक्ट गर्नुलाई चाहिँ र्यापिड टेस्ट भनिन्छ, RIDTS। RT-PCR भनेको चाहिँ अब चाहिँ भाइरल RNA लाई डिटेक्ट गर्न हेल्प गर्छ र यो चाहिँ एकदमै एक्युरेट पनि हुन्छ। भाइरल कल्चर और एक्सरे कल्चर यो चाहिँ रियरली युज्ड हुन्छ। एक्सरे गरिन्छ यदि निमोनिया सस्पेक्ट भयो भने। ट्रिटमेन्ट इन्फ्लुएन्जा इज अ भाइरल इन्फेक्सन सो एन्टिबायोटिक्स वोन्ट वर्क अगेन्स्ट इट। इन्फ्लुएन्जा चाहिँ भाइरल इन्फेक्सन भएको कारणले गर्दा एन्टिबायोटिक चाहिँ यसको अगेन्स्टमा काम गर्दैन। यसलाई ट्रिट गर्न चाहिँ एन्टिभाइरल मेडिसिन्सहरू युज गरिन्छ र प्राइमरी एन्टिभाइरल मेडिसिन्सहरू इन्फ्लुएन्जाको लागि चाहिँ ओसेल्टामिभिर र जानामिभिर रहेको छ। लेट्स डिस्कस अबाउट इट्स प्रिभेन्टिभ मेजर। यससँग कसरी बच्न सकिन्छ भन्दाखेरि वार्षिक फ्लूको भ्याक्सिन लिने, हातलाई एकदमै राम्रोसँग धुने, आफ्नो मुखमा टच गर्न एभोइड गर्ने, नाक र मुखलाई एकदमै राम्रोसँग कभर गर्ने खोकेको बेलामा, आछ्यु गरेको बेलामा र बिरामीहरूसँग चाहिँ क्लोज कन्ट्याक्टलाई चाहिँ एभोइड गर्ने। यदि आफूलाई एकदमै सिक जस्तो फिल भइरहेको छ भने चाहिँ स्टे होम, घरमै रहने र सर्फेसेसहरूलाई जहाँ आफूले एकदम रेपिटेडली युज गरिरहेको सर्फेसहरूलाई चाहिँ डिसइन्फेक्टेन्ट गर्ने। That's all for today. Thank you so much for watching. यदि हजुरलाई भिडियो मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला and press the bell icon to never miss an update.